पुच्का चाहिँ अर्डर गर्नु भएको छ, खान सक्छ भाइले? She is helping me, guys. Hello guys, good morning. Welcome back to my YouTube channel. So, अहिले चाहिँ हामी बिहिबार हेर्न जाँदैछौँ. ढिलो भइसक्यो, दस बज्न आँटिसक्यो यहाँ. आज अस्ति एक दिन ग्याप भएर अल्छी लाग्यो नि त कि, त्यही भएर ढिलो भइहाल्यो. सो अहिले दस बज्दैछ, अरू सबै आइसक्यो होला, हामी मात्र होला, म मात्र होला ढिलो पुग्ने चाहिँ. सो जाँदैछु, माथि त गाडी पनि पाउँछ कि पाउँदैन अब. गाडी पायो भने राम्रो. रिया चाहिँ ढिलो भयो भने जान्छ, त्यसको ड्युटी हो. म यता 8 बजे एक्लै जान्छु, होइन रिया? रियालाई भारी बोकिरहेको छु गाइस. गाइस है, रिया चाहिँ गयो उकालो, अनि यहाँ सामान मैले एउटा मात्रै बोकिरहेको छु, अनि यहाँ दाजुलाई बोकाउँदा बेसी बोकेर आउँछु. आज आज सबसे ढिलो चाहिँ मै हो. गाडीमा त्यो उल्टा प्रकारले बसेर आएको थिएँ कि, टाउकोले भन्नु जस्तो भयो. आज चाहिँ मैले बिहान चाहिँ अलिक खाली रहेछ त है, बिलाएर सागसब्जीहरू हरियो पऱ्यो यहाँनिर. यो पनि पाउँछ यो है, यता है सब्जी खाली छ. अब भरे आउँछ होला यी अर्ग्यानिक सब्जीहरू. हेर्नुहोस् यहाँनिर गाइस, हो त्यस्तो छ. आज यहाँ सामानहरू मिलाउनु पर्छ है, यहाँ मिलाइहाल्छ है. यता छ बिहिबार हाट, आज यस्तो आएको छ, खाली छ आज चाहिँ. पसिना सबै भइसक्यो, खासै उयो गाइस है. अब सामान ल्याउनु जानुपर्ने छ, मुरैहरू प्लस उयो के भन्छ मुरै र त्यो न्युज पेपर के के ल्याउनु छ है. सबसेभन्दा ढिलो चाहिँ मै हुन्छु भने ठिकै हो, आज म ढिलो भइहालेँ होइन. अरू सबै आइसक्यो अनि चाहिँ ढिलो भइसक्यो. हेलो बडी, बडी हुनुहुन्छ है. अब चाहिँ गएको म है, सामानहरू किनेर आज चाहिँ सब पनि हुनुहुन्छ होइन. ढिलो भइसक्यो मलाई, गइहाल्छु. मास्क लगाएर छ भने अलिक सर्दी लाग्ला जस्तो भयो कि. अनि वेदर चाहिँ जाडो छ, पानी पर्ला जस्तो भइरहेको छ आज चाहिँ. अनि आज एकदम ढिलो आएको म चाहिँ, कति 11 बजिसकेको थिएँ सामानहरू मिलाउँदा ओर्दा होइन. सो त्यही हो, आज वेदरले चाहिँ पानी पर्छ भन्दै जस्तो लाग्छ. मान्छे पनि त्यस्तो भिड छैन, यहाँ सामानहरू राखिरहेको छु. हेलो, यहाँ बसिरहेको छु है. हाम्रो भाइ आइपुग्नु भएको छ. हेलो बहिनी. हेलो, अनि भाइ चाहिँ कहाँबाट हो? नेपालबाट. भाइको नाम? सिद्धान्त. सिद्धान्त. बहिनीको नाम? कृतिका. कृतिका, ओके. यहाँनिर चाहिँ उहाँहरूले यति बेसी चाहिँ पुच्का चाहिँ अर्डर गर्नु भएको छ, खान सक्छ भाइले? तिमीले? ए लु, यहाँ चाहिँ 70 रुपिसको फर्स्ट टाइम चाहिँ अब यति बेसी चाहिँ आर्ड गर्नु भएको छ भाइले. लु खानुहोस्, कस्तो लाग्छ भन्नु ल. यहाँनिर चाहिँ सिस्टम चाहिँ यस्तो छ, यहाँनिर है लगाएर यसरी कलमा लगाएर हो. कस्तो लाग्यो भन्नु ल, रिभ्यू. मिठो लाग्यो? थ्याङ्क यू गाइस. भाइ उसले पुच्का चाहिँ मिठो भएछ, आज 50 रुपिसको माग्यो. मिठो भयो ए. यहाँ भाइ आउनु भएको छ, रिभ्यू भन है कस्तो लाग्यो यहाँ चाहिँ. भाइको यो च्यानलको नाम चाहिँ के हो? नर्गेन ब्लग. ओके, भाइको च्यानल सपोर्ट गरिदिनुहोस् गाइस है. अनि भाइ चाहिँ डब्लिङबाट आएको रहेछ, सो धेरै खुसी लाग्यो, यति टाढोबाट आउनु भएको रहेछ. थ्याङ्क यू सो मच. कस्तो लाग्यो पुच्का? ल ल, थ्याङ्क यू. ल है. अब चाहिँ यहाँनिर मुही है, मुही है दिदी, उहाँले ल्याउनुहुन्छ. तपाईँ कहाँबाट भयो? लोले. लोलेबाट. अम्बो, लोलेको अर्ग्यानिक मुही चाहिँ अब खाना हालिदिएछु यहाँ खाएपछि चाहिँ. यहाँ हेलो भनिदिनु न. हेलो, यहाँ गाईको दुधको. यहाँ आन्टी हुन्छ है? आन्टी आन्टी हुनुहुन्छ. सो अब चाहिँ यो मही खाएपछि जिउ चाहिँ कस्तो हुन्छ? फ्रेस फ्रेस हुन्छ, शीतल फ्रेस हुन्छ, बेटर देन यस्टरडे हुन्छ. दामी लोलेको मही चाहिँ एकदम दामी यहाँ हुन्छ दिदी है. बिहिबार हेटमा आउनुहुन्छ, सो आउनुहोस् है मही खानु. अब गरम महिनामा झन् दामी हुन्छ शीतल. हजुर हजुर हजुर. यो चाहिँ एलाइटी गाईको होइन है, यसलाई यो चाहिँ के भन्छ, पहाडे गाईको, आफूले
हजुर थ्याङ्क यू आइदिनुहोस् है. यो फुलहरू कसको? यो सबै हाम्रै हो. ए यहाँनिर ग्याङहरू हुनुहुन्छ है. हेलो अल टुगेदर ग्याङ है. यहाँनिर सब्जीहरू सक्न हाँट्नु भएछ. यो चाहिँ कोदोको नि, कोदोको गुन्द्रुक यहाँ के सिस्नुहरू. यो के हो यो दिदी? यो करी पत्ता. यो लगाएपछि के हुन्छ? सब्जीमा भातमा भुटेर खाँदा दामी हुन्छ है. चिउरामा दामी हुन्छ. बैगुनको कलर हेरेर, ए बैगुन बन्दकोपी कलर हेरेर गाइस है. यो के बैगुन बन्दकोपी सलाद खाने बन्दकोपी ए है. मिठो भयो. आज चाहिँ है मेरो पुच्का पनि सके लिएको, मुरा यति उब्रेको छ, तर मैले आलु कम्ती लिएको थियो अनि पुच्काको पानी अलिक उब्रियो यहाँनिर है. मुरै पनि मैले आज अलिक बेसी लिएको थिएँ, तर त्यसको मुरैको मसलाहरू चाहिँ कम्ती लिएको थिएँ होइन. प्लस पुच्का ठिकै रहेको थियो, सक्यो आज छिटो नै. अहिले कति बजी हेर्नु ल? अहिले 3:30 भयो, सक्यो. अब धेरै खुसी छु म. अब सबै थनको मनको लाउनुपर्छ मैले. यो बडाल कुरा गरेँ, यो सबै थनको मनको लगाइहाल्छु गाइस ल. छाता हेरिहाल्नुहोस् मेरो यहाँनिर. अनि यो के हो आन्टी? यो के हो? तपाईँले बनाउनु भएको है? कति रुपियाँ? 20 रुपियाँ अरे यो तितिरी है. अनि योहरू भुजाहरू छ यहाँनिर. यो के हो? सिकुटी न्युट्रेला कचा. यो बदाम चक्की, यो किनेमा, यो चिप्स, आलु चिप्स, यो झिङ्गो मासाको, यो भटमास, यो ए मकै चिउरा अरे है. ओके यहाँ आन्टीकोमा आइदिनुहोस्. मेरो त्यहाँ माथि दोकान छ होइन, यहाँ दोकान भयो त्यसको सिधा हेर्ने यहाँनिर आन्टी हुनुहुन्छ. आन्टीको दोकानमा पनि किनिदिनुहोस्, दामी पाउँछ. उहाँले बनाउनु भएको हेन्डमेड होइन आन्टी, तपाईँले बनाउनु भएको. हजुर ओके गाइस है, यहाँ बदाम चक्की छ आन्टीले बनाउनु भएको, अनि तितिरी छ. अब खाएर म तपाईँलाई रिभ्यू यहीँ भन्छु ल. तपाईँले कस्तो बनाउनु भएछ म यहीँ भन्छु ल खाएर. एकदम मिठो रहेछ गाइस, दामी लाग्यो. मिठो रहेछ आन्टी, एकदम सस्तो हो. यो चाहिँ कस्तो भन्दा मजा आयो खानु नि. त्यो अमिलो पनि छैन, पिरो अमिलो सबै मिक्स भएको, दामी गुलियो गुलियो गाइस है. यो चाहिँ एकदम म चाहिँ तपाईँहरूलाई भन्छु दामी लाग्यो आन्टीको यहाँनिर हातले बनाउनु भएको. यो बदाम चक्की चाहिँ अब घरमा लगेर खान्छु. त्यो चाहिँ यहाँ खाएको एकदम दामी. दामी के तपाईँ दोकान कहिले कहिले ल्याउँछ यहाँ? बिहिबार मात्रै? अघि यहीँ 8 बजेमै बस्नुहुन्छ है? बिहिबार चाहिँ यहाँ बस्नुहुन्छ. मेरो दोकान यहाँ माथि भयो. यहाँको सबै यहीँ आएपछि यहीँ भेटिहाल्छ आन्टी है. फ्रेस देखिहाल्नु भयो होला. यहाँबाट दिदी पनि हुन्छ, सब्जीहरू ल्याउनुहुन्छ यहाँनिर छ घरे पऱ्यो होइन. अनि अरू बेला चाहिँ उहाँ चाहिँ यहाँनिर अब जहाँ ठाउँ फ्री खाली हुन्छ त्यहीँ बस्नुहुन्छ है आन्टी. एकदम दामी मिठो लाग्यो गाइस, एकदम मिठो लाग्यो. आजै लान्छु म ल. यो छ, यो खान्छु म. तिनवटा लान्छु कि कागजमा लगाइदिनु न. यो यति लान्छु गाइस, एकदम मिठो रहेछ त. म त पुरा लोभ पो लाग्यो. यति चाहिँ लान्छु गाइस. सो गाइस है तपाईँहरू आउनुहोस् यहाँनिर होइन बिहिबारे हाटमा. यस्तो हातले बनाएको चिजहरू दामी हुन्छ, यहाँ आन्टीले बनाउनु हुन्छ एकदम दामी. अनि अरू जग्गा यहाँनिर नेपाली दाजुभाइ एकदम दामी बनाउनुहुन्छ. त्यो चाहिँ म चाहिँ अहिले दोकान सामानहरू बिक्री भइसकेर एकछिन घुम्न आएको म चाहिँ हो यहाँनिर. बिहिबारे हाटमा यो चाहिँ बनाउनु पर्छ है. यहाँ सफा राख्नु पऱ्यो त्यो सबै निकालेर यता लानु छ. त्यो भन्ने यहाँनिर राख्छु दोकान चाहिँ अलिक सफा भयो यहाँनिर. अब यतिको ठिकै छ दादा, ठिकै छ. ए ओके बडा यहाँबाट हुन्छ. अब के हो माथि राखिदिन्छु है गाइस. यस्तै हो लाइ, दुःख भन्ने गर्नुपर्छ. दुःख नगरी सुख पाउँदैन है. पैसा छ भने केही हुँदैन, खानुको लागि पैसा चाहियो. त्यही त अरू यहाँ आन्टी ला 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 हुनुहुँदैछ, गीत गर्नुहुँदैछ, रेसल गर्नुहुँदैछ है. यो सामान पर पुरा हेर्नुहोस् है. त्यसै एकछिन घर जान्छु गाइस. गाइस यहाँनिर हाम्रो आन्टीले चाहिँ थाहा थिएन रहेछ है मेरो युट्युब च्यानलको नाम. सो सब्सक्राइब गरिराखिदिएछु.
अनि अस्ति त आन्टीको पनि यहाँ दोकानको ब्लग बनाएको थियो नि त, सो सब्सक्राइब गरेछ अब तपाईँले देख्छ आन्टीको दोकानमा है हजुर आन्टीको दोकान मेरो दोकान जस्ट यहाँनिर छ है. यो पकिन्छ आन्टी म देखाउँछु यहाँनिर छ हौ मेरो यसमै छ तपाईँको ब्लग यहाँ हेर्नु ल यहाँनिर आउँछ अहिले हेर्दै जानु ल सब्सक्राइब गरिदिन्छु गाइस अब यति नै हो हजुर अब त्यही आउँछ अब आन्टीले सब्सक्राइब गरिराखेको नि सामानहरू मिलाउँछु जान्छु सबै मिलाएर हुन्छ बडा हुन्छ सब्सक्राइब गरिदिएको है आन्टीले थाहा थिएन रहेछ नि त सो उहाँको पनि फुलौरा चाहिँ एकदम दामी पाउँछ हुन्छ ल ल फुलौरा चाहिँ एकदम दामी पाउँछ अर्ग्यानिक होइन गाइस आउनुहोस् है खानु अब चाहिँ यो सामानहरू पनि राखेर मेरो एउटा काम छ त्यस रुम जान्छु आज चाहिँ 4 बजी सकिहाल्छ 4 बजीतिरै मेरो बिक्री भइसकेको थियो ओके गाइस है अब चाहिँ फर्किएको आज चाहिँ म चाहिँ पुरा भुलेँ हो खासै अघि सकेको तर आज पुरा भुलेँ बाई आन्टी फोन बेसी नचलाउनु है हुन्छ बाई हुन्छ बाई यहाँनिर आन्टीहरू पनि सब्जी बेच्नु हुन्छ सर उताको बाई बाई जानुहोस् ल उताको आज भेटिनँ पनि बिजी भयो होला नि त है ए हुन्छ काका ओके गाइज अब चाहिँ फर्केको म है सबै चाहिँ नफर्किनु हुँदैछ जानुहुँदैछ आफ्नो घरतर्फ सो म पनि लागेको घर गएको आज पुरा थाके म है हेलो एभ्रीवान हेलो अब गएको त होइन होइन सिटिङ रुममा बस्यो नि 10 बज्छ होला होइन जाने गएको ल बाई नेक्स्ट टाइम आउँछु भ्लग गर्दै है गएको अघि सकेको थिएँ कि सामानहरू मिलाएर पर काम थियो कि त्यहाँ गएर आएको हुन्छ काका ल ए नयाँ लुगा थिएँ म चाहिँ अब अहिले चाहिँ रुम आइपुग्न आँटेँ होइन अनि आज चाहिँ म धेरै खुसी छु किनभने आज चाहिँ मेरो अलिक छिटै बिक्री भयो सामानहरू होइन पुच्का अनि गिलो चटपटे होइन सो खुसी लाग्यो अनि धेरै टाढो टाढोबाट आउनुभएको थियो मेरो दोकानमा गिलो चटपटे पुच्का खानुको लागि मेरो ब्लग्स हेरेर कतिजना त्यहीँबाट आउनुभएको थियो कालिम्पोङकोहरू कति टाढो टाढोको सो त्यसको लागि पनि थ्याङ्क यू सो मच अनि तपाईँहरूले अरूले अब को आउनु पाउनु भएको छैन उहाँहरूले मेरो ब्लग्स हेर्नुहुन्छ होइन उहाँहरूको लागि उहाँहरूलाई पनि थ्याङ्क यू सो मच यसरी नै माया दिन सबैजनालाई थ्याङ्क यू सो मच अब चाहिँ आज के गर्नु सक्छ गाइस थाहा छ अब गएर यो भाँडाहरू सबै धुनुपर्छ हो आज धोइनँ भने भोलि अल्छी लाग्छ सो भोलि फेरि धोइन भोलि राख्यो भने नि भोलि बिहान धुन्छु भने झन् तन्किन्छ कि काम सो अहिले धोइहाल्नुपर्छ किनभने चाहिँ अल्छी लाग्छ सो थ्याङ्क यू सो मच गाइस है सपोर्टको लागि यति धेरै मलाई माया दिनुभएकोमा सो आजको ब्लग यति नै हो गाइस बाई बाई